हेलो गाइज, हामी चाहिँ भाइको व्रत बन्धको लागि माला उन्नलाई धुपो खेलाइरहेका छौँ। सबैजना भएर माला पनि रेडी गर्यौँ। दुईपट्टि चुलोमा आगो बालेर सेल पकाउँदै हुनुहुन्छ भाउजूहरूले। म चाहिँ भिडियो खिच्दैछु। झैया बनाउँदै सेल पकाउँदै हुनुहुन्छ। भाउजूहरूले खतरा सेल बनाउँदै हुनुहुन्छ कचौराले राखेर। यता माइली भाउजूले पकाउँदै हुनुहुन्छ। हामी चाहिँ यतिखेर 12 बज्न लागेको छ। राम्रो अवस्थामा गइरहेछौँ। यहाँ काटिकार काम भइरहेछ। वर्तमानको दिन आज यहाँ कपाल काट्नको लागि प्रोसेस चल्दैछ। जसरी गरेर मामाले कपाल काट्दै हुनुहुन्छ। चिसो छ। अब ठिक पार्न सकिएलाई त्यो हल्लिरहेको त आमा पुरै हल्लिरहेको छ। सिँगार्ने कपडा लगाइदिने अब गर्ने है। यहाँबाट उड्दा उडाउनु क्या सादा ब्युटिफुल भइरहेको ल मेरो भाइ राम्रो भइगयो। पहिलाको बेहुलाहरू जस्तै है। हामी चाहिँ पञ्चमी दिनको लागि गाउँ जाँदैछौँ मन्दिरमा। नानी हेर माइजू कालो के बोक्ने चाहिँ माइजू हो। हामी चाहिँ अगाडि पुगेर बसिरहेको थियौँ अनि सबैजना आइपुग्नु भयो बाजा बजाउँदै। अब हाम्रो चटक सुरु भयो।
त्यसपछि मन्दिरको सबै काम सकेर घर फर्क्यौँ अनि घरमा नाच्न थाल्यौँ। नाच्दा नाच्दै भागिन पनि नमिल्ने थियो क्या। हाम्रो मम्मी चाहिँ नाच्न आउनुभयो। हिजोसम्म बिरामी भएर गाह्रो भइरहेको थियो। नातिको बर्तनमा यत्तिकै धर्नु भइगयो। हाम्रो भाउजूले पहिलोचोटि नाच्नु भएको, खतरा नाच्नु हुँदो रहेछ। ल यस्तो कतिजना लुकाएर राखिदिनु। राजिका दिदी चाहिँ नाच्नुहुन्न नि त, त्यही भएर लजाएर उल्का हुनुहुन्छ। नाच्नै मान्नु भएन, अलि हल्लाइदिएको हात।
सानोदेखिबाट हामी दुईजना साथी नाच्थ्यौँ, जसको बिहेमा पनि कति रमाइलो गर्थ्यौँ। आज कति वर्षपछि नाच्दैछौँ। अब चाहिँ हामी सबैजना भएर ग्रुप फोटो खिच्दैछौँ। सबैजना सङ्गीता दिदी पनि हुनुहुन्छ, सृजना दिदी नि हुनुहुन्छ। हाम्रो हाँसो चाहिँ के हाँसो हौ यस्तो यो। ओहो सङ्गीता दिदी ल सबैभन्दा अग्ली सृजना है त। ल भाइसँगको फोटो नि आयो है। सबभन्दा अग्लो सृजना देखिरहेछ त मेरो साथी। अब दोहोरी सुरु हुँदैछ। हाले खुट्टा दुख्छ।
घर थाहा कसो गर्दैछौ भन तिमी कतिमा पढ्दैछौ गौरव रोसिका र मिलाउँछ गीत हो क्या गीत हो खतरा जाओस् है यताबाट खतरा जाओस् के कारणले यो नाम मिलेन को आयो त यो गीतमा कति साह्रो भएको बाउको कालो छोरो कति साह्रो कान्छी भाउजू तपाईँको कम भइरह यहाँ
तिमी बजाऊ है मान्छे भएर सियार दुईटा ल्याउने सबजना पापी हे भयो मेरो मनसारेको छ तेरो रात पुर्याउने धोको उनको त बच्चा रहेन छ होला हे अब तिम्रो घरसँगै छुटाउँछु भैँसीसँगै पाडो नि हे घर मुनि फलेको गाभा हो चिनाउ अब यता सन बाबा हो घर मुनि फलेको गाभा हो चिनाउ अब यता सन बाबा
छोडिन बुढो त राम्रै लागे त तिम्रो कुरो त जस्तो पानी छोडिन